बाब चारों निशान का दावातल अर्ज आए लिखे बड़ी दरगाह से इस्लाम के खलीफों पर उठी बरकत मुसाफ सफकत दूनी हुई ईमान बेगर बाकी रहा क्या इस्लाम में जबह का मता लिया छिन सो लिखे सखत सौ खाय के उठ्या हमसे नूर झंडा यकीन निशान लिखे क्यामत के होशी जाहिर दाभा जिमी से जब नूर झंडा हादी ले गए बाकी रही हैवानी जिमी में ये निशान बात न अब्बल कहे सो मिले सब आए पर मुसाफ हकीकत जो खुले तो आंखों देखा जाए शेर छाती पीठ गीदड़ मुर्ग गर्दन हाथी कान सिर सिंह तीखे आंखें सुअर एक मुंह आदमी बिना ईमान सब अंग कहे हैवान के और मुंह कहा इंसान होशी गए यकीन ए तबीयतें ए देखो खुला से निशान दाभा तल का निशान ए देखो दिल धर इनका तालिब न देखे इन्हें मायने खुले बीगर जानवर तो ए है नहीं लिखी हैवानी तबीयत तो कह तालिब न देख से दूनी दाभा आखरत दाभा गधा सो निसबत एहिल जिमी दुनी जे बिन यकीन बिन मुसाफ कही जिमी जाहिर दाभाए हैवान अकल दाभा जिमी होशी लोक जाहिर सीफली के सो दाभा तावे दजाल के देखो निशान खुला से दूनी कही सीफलिय की तीन जिमी न छोड़ी जाए ज्यों जीव खारे का खारे जल त्यों मीठे का मीठे समाए बाएं हाथ आशा मूसे का हाथ दाहिने मोहर सलेमान मोहर करसी पेशानी जिनकी मुँह उजल तिन रोशन स्याह मुँह होशी तिन का आशा चुभावे दिन उजल स्याह मुँह अपने केहेसी रात और दिन स्वाल किए इत जाहिरी मोहर आशा होशी दिल रुए बाहिर स्याह मुँह उजले क्यों कर देखे कोई मोमिन कहे सुन मुसलिम भिस्त दोजक होशी सो भी दिल आग भिस्तना इस्मते बाहिर मुँह छिपे स्याह उजल कहा सूरत बाहिर बदले जब दिल दई आग लगाए सो बाहिर फैल करे कई विध सके न कोई छिपाए अपने हाथ मुँह अपना मोहर करे क्यों कर स्याह मुँह भी कहे हाथ इन क्यों सब मुदा कहा इन पर छिपी बातें थी दिल में ए देखो जाहिर करी पुकार जो सदेन हादी का छिपने या जीत या हार यही दाभा दूनी सीफली सब कहेसी अपने मुख जो जैसा तैसा तीनों छिपे न आखर दुख सुख जब यही बातू न जाहिर हुआ पहचान पहुँची माहे सब एक हयातिय का करसी सेजदा तब दजाल का निशान कहा दजाल अस्वार गधे पर काना आँख न एक हक को न देखे आँख जाहिरी रूह नजर न बातू न नेक अजाजिल काना तो रानिया जो बातू न नजर करी रद देखा उपली आँख सो आदम वजूद गलद गधा बड़ा दजाल का कहा ऊंचा लग आसमान पानी सात दरियाब का पहुँचा नहीं लग रान गधा एता बड़ा तो है नहीं कहा हवा तारी का मकान ये जो कुन्न कहते पैदा हुई सिफली दूनी जहान ना तो एता बड़ा गधा होसी कैसा कद दजाल सो दजाल गधा जब गिर पड़े तले दूनी रहसी किन हाल लानत जो अजाजिल की ले इबलिस बैठा दिल सुराहन लेने देवे बातुन जो जोर करें सब मिल सोई दाभा या गधा दजाल इबलिस दिलों पातशाह सो दुनी आँख फोड़ी दुश्मने लेने देवे न बातुन राहा ना तो लानत जो अजाजिल की सो दुनी को लगे क्यों कर सो वास्ते ताबे दजाल के हुई बातुन आँख बेगर दुनी सेजदा न किया रूहा मोहम्मद आदम पर इन भी देखा वजूद को ना खोले बातुन नजर तो हुआ दिलों पर पातशाह सोई राह चलावत जिन राह चलते इबलीस को दूर किया दे लानत इन विध लगी लानत अजाजिल की दूनी को जैसी हुई सिरदार से हुई तैसी ताबे हुई सो सिपारे 19 में कहा निकाह आदम हवा सो पसरी बीत दुनी में इत इबलिस जो पैदा जेता कोई बुनी आदम कहा निकाह इबलिस से कहा दुनी बीच इबलिस लोहू ज्यों तन में
कहा वजूद होसी आदमी शैतान अमल दिल पर, दुनी होसी इन विध की कहे बीच हदीस पैगम्बर। दो तरफों कहा पेट में और दुनी हाथ बीच दोए, इन विध रहे बीच आदम या को किन विध मारे कोए। कहा पैदा आदम हवा से या की असल विध इन, सुबाहिर ढूंढे माए ना जाहिरी बिना मगज सुकन। और हदीस में यूं कहा दुनी राह देखे जाहिर दजाल, माए ना न पावे ढूंढे जाहिर कहे हम लड़सी तिन नाल। सोई सूरत धुआं दजाल दुनी तिन दई उरझाए, मुसाफ बरकत ईमान बिन छूटी आखर हक हिदायत ताए। कयामत फल जिन सो गया उलट बलाए लगी आए, आग नजर आई दोजक रही बद फैल देह सत भराए। धुआं करे मार दीवाना कहा ऐसे ही ईमान बिन, छूटी मुसाफ नसीहत बरकत तब ऐसा क्यों न होए हाल तिन। कहे इबलिस मैं घेरूंगा राह मारूं तरफ चार, वह जाने लई राह दीन की इन विध देऊं राह मार। ढूंढे जाहिर निशान जाहिरी सो तो कहे कयामत के दिन, जो कोई तावे दजाल के ताए रूह आंख नहीं बातन। सिपारे 24 में बड़ी साहिबी दजाल, पहुँचे दरियाव जंगलों चले या के फिर के नेहरे मिसाल। जो लिख्या अबल ताले मिने सोई दुनी से होए, और बात फुरमाए बिना क्यों कर करे कोए। सूरज मगरब का निशान कहा मगरब सूरज दुनिया के दिल पर, नाही रोशनी तिन में तब होसी बखत आखर। सूरज उग्या मगरब दिलों कहा रोशन नाही तीत, तो अकस सूरज की अंधेरी सो गया ईमान रही जुलमत। रोशन बिना सूरज कहा उग्या दिलों पर जे, सो आई पुकार मगरब से देखो निशान जाहिर हुए ए कहा रसूले इशारतों ऐसा होसी बखत आखर। मताले जासे जबराइल तब रहसी अंधेरी दिलों पर, कहा सूरज होसी मगरब का तिन में नहीं रोशन। होसी गुलबा जोर दजाल का तब ईमान न रहसी किन। जाहिरी देखें सूरज जाहिर अजू मगरब उग्या नाहे, देखे न माए न अंदर कहा रोशनी नहीं तिन माहे। तब सूरज पना क्या रहा कही बिन रोशन अंधेर, सो गया ईमान रहा कुफर तिन लई जो दुनिया घेर। आजुज माजुज का निशान कहा जो आजुज माजुज जाहिर होसी आखर। खाए जासी सब सय को ऐसा होसी बखत फजर। दीवाल कही अष्टधात की चाटे आजुज माजुज दायम, पीछे रहे जैसी कागद सुबह देखे त्यों ही कायम। आजुज माजुज जूफत गिनती लाख चार, सब पी जासी दुनी पानी ज्यों टूटे दीवाल न रहे लगार। तिन फौजा तिन होए सी तुला तावा सावा की, दुनी जिमी सब खाए के तीर आसमान चलावसी। बड़ा कहा सब चीज से और आजुज 100 गज का, चाटे दीवाल अष्टधात की कहे सुबह तोड़ू इंसा अल्लाह। कहा और भी बड़ा सब चीजों से माजुज बड़ा गज एक, तंग चश्म चाटे दीवाल को पीछे कागद जैसी देख। एक ही औलाद याफीस की बेटा नूह नबी का जे, जो बाप कहा तुर्कस्तान का देखो मिलाए कबीला ए। इंसा अल्लाह ताला जोलो ना कहे तोलो तोड़ न सके दीवाल। इंसा अल्लाह ताला कहसी आखर तब टूट सी कागद मिसाल। आजुज माजुज जाहिर हुए जो नाती नूह पैगंबर, खात जात हैं दुनी को क्यों देखें बात न बिगर। सोए निशान क्यों देखिए ऊपर जाहिरी नजर, जाए ना इलम हक का सो देखें क्यों कर। निशान सब जाहिर हुए जो दुनी देखे सहूर कर, जो खोल देखें आंखें रूह की तो देखी हुई फजर। निशान सब जाहिर हुए आई बड़ी दरगाह से पुकार, चाक चढ़ी सब दुनिया पर क्यों देखे बिना विचार। हुए हिजाब आदम अकलें हक बुझ पाइए हक इलम, ले मायने दुनी उपले तासों जाहिर होत जुलम। एता दिल मजाजी ना बूझही जो नाती नूह नबी के, ए निजस हराम क्यों खाए सी क्यों पावे माए ना जाहिरी ए। पढ़े करे माए ना आजुज माजुज जो नाती नूह नबी के, सो क्यों खाए ना पाक दुनिया पाक पैगंबर जादे।
पढ़े दुनी मुसाफ आखरी खोले मायना बीच मुस्लिम। कहे पाकों को कुफर होए ऐसा जाहिरी मायनो जुलम। होत जुलम मायनो जाहिरी तो भी छोड़े ना ए सनंध। क्या करें हक इलम बिना कहा देखी ताही अंध। इनमें लिखी इशारतें निशान पाइए नजर बातन। लिए ऊपर के मायने क्यों पाइए कयामत दिन। पढ़े कहें दिन कयामत हकें रखे अपने हाथ। या तो हक आप खोलही या हादी खोलें जो हक साथ। हक हाथ दिन तो कहे जो हकें आप छिपाए। सो निशान पाए दिन पाइए सो जाहिर दुनी क्यों देखा जाए। जो जाहिरी देखें जाहिर मायने तो छिपे निशान। निशान देखोगे दिन कयामत सो क्यों होए जाहिरियों पहचान। जो कयामत दिखावते जाहिर तो निशान भी करते जाहिर। तो करते ना यूं इशारतें जो दुनी दिखावते बाहिर। बड़ा कहा सब चीजों से ले जिमी लग आसमान। दिन बीच दुनी की दौड़त सौ तरफ खाहिस जहान। बड़ा कहा इन मायनो करी रोशन आकाश जिमी। 100 गज कहे 100 तरफों के दौड़त खाहिस दिन आदमी। यूं ही कहा बड़ा माजुज हुई रात आकाश जी मिले। दुनी आंख मुंदे बीच रात में भई दिस मानिंद 1 गज के। जो सय आई दिन में 3 सबों खाहिस 100 तरफ। सोई सबों एक तरफ रात की ए देखो मायने कर हरफ। जो कहा 100 गज का सो सबसे बड़ा क्यों होए। और भी कहा सबसे बड़ा तो क्यों 1 गज कहा सोए। दीवाल कही दुनी उम्र ए टूटे रहे न कोए। खाएंगे यही सबन को उम्र चाट काटत हैं दोए। जाहिरी कहें दीवाल हद बांधी सिकंदर। सो तो जाहिर किन देखी नहीं बिन मायने खुले अंदर। ए रात दिन काल दुनी के यही काटे दायम उम्र। यही खासे सब सय को दिन पूरे कर फजर। आजुज माजुज हुए जाहिर केता किया दुनी पर मार। अजो न देखे दुनी स्याह दिल जो पड़ी आलम में एति पुकार। औलाद कही या फीस की जाके भाई श्याम हाम। ये तीनों से पैदा सब दुनी ए लिख्या बीच अल्लाह कलाम। ये तीनों भाइयों की पहचान दुनी को होसी हक इलमें। एक दिन होसी सबे जब लई बुझ सबों दिल में। जो लों ले ऊपर के मायने तोलों कबू न बूझी जाए। सक छोड़ न होवे साफ दिल जो पढ़े 100 साल ऊपर जुबाएं। इशारतें रमूजे अल्लाह की सो लेकर हक इलम। सो खोले रूह अल्लाह की दिन दिल पर लिखा बिना कलम। मोहम्मद कहे ए मोमिन खोल दिए 4 निशान। और भी 3 कहता हूँ ले बातुन देखो दिल आन। ले बातुन देखो दिल आन। प्रकरण 8 चौपाई 588। बाब 3 निशान का रूह अल्लाह इमाम असराफिल। 4 निशान एक है और देखो कहे जो 3। ईसा इमाम असराफिल जिन खड़ा किया झंडा दिन। निशान लिखे दिन कयामत सो तो रखे हक हादी हाथ। या हादी खोलें हक इल्म या खोलें सुन्नत जमात। तो लिखाया जाहिर कर इतथे उठ्या झंडा नूर। खड़ा किया बीच हिंद के हुआ आसमान जिमी जहूर। निशान लिखे सो सवे मिले जो कयामत के पुरमाए। ताए नफा न देवे तोबा पीछले जो अव्वल झंडे तले न आए। लिख्या फलाने सिपारे दिन हुए तोबा नफा नाहे। जो अव्वल आया नूर झंडे तले सो आया गिरो नाजी माहे। कुला कल हक इलमे होए पैदा बका हक दिन। इन इलमे जहान जुलमती करी हिदायत रोशन। जब हक झंडा नूर मोहम्मदी बीच खड़ा हुआ हिंद के। तब अकस नूर ईमान का रहा अंधेर कुफर पीछे। तो भी न बिचारे दिल मजाजी जो सख्त लिख्या सौ खाए। हक हादी उठाया वह झंडा जिने रात के अमल चलाए। हक हादी बिना झंडा हकीकी और किन्हीं न खड़ा किया जाए। सो इन बखत सदी आखिरी जिन झंडे रात के दिए उठाए। वह झंडा जो जाहिरी सो भी हक हादी बिना कौन उठाए। जिन जैसी नीयत तिन तैसी दई पहुँचाए। लिखियाँ ए बुजरकियाँ ए जो कहियाँ बीच आखरत।
सो कहीं हाथ हमारे दुनि फल पावसी कयामत। कहीं हम खासी उमत और हम ही वारस कुरान। कजा करत हैं हम ही खाबंद ईमान। ये लिखे जाहिर मायन सूरज उगसी दिलों पर। पहाड़ पूजे हम निशान बैत बका देखा में फजर। हम देखें राह निशान की जो कहे बड़े कयामत। देखें पैदा बैत अल्लाह से जो हम सो करी सरत। लिखे निशान कौल कयामत के ले मायन बातन। सो मायना मगज पाए बिना समझन परी किन। सात निशान बड़े कहे जासों पाइये कयामत। सो ए दूनी तब देखसी उगे सूरज मारफत। तोलों अंधेरी रात की छूटे नहीं क्यों ये कर। देखे निशान बातु न मायने तब पावे दिन आखर। जो लो लिया जाहिरियों मायना ऊपर का। तब लग फना बीच में हुए जिद कर तफर का। कौल तोड़ जुदे हुए तो नारी कहे बहतर। लिख्या जलसी आग में और कहा इन ऊपर। हकार सब का तब पाइए जो खुले हक हकीकत। दिन हुए सब देखिए सूरज उगे मारफत। सूरज उग्या मगरब दिलों होशी जाहिर दाभा जिमी से। अजू देखे नहीं दजाल को जो जाहिर हुआ सब में। नूर झंडा मोहम्मदी इमामे किया खड़ा हकीकी दिन। क्यों दाखले मिले दिल मजाजी दिल दुश्मन तोड़े यकीन। सूरबाजत असराफिल क्यों सुने दिल कान बिगर। ओ तो ले मायने बातुन निशान धरे कौल पर। तो कहा रसूले हदीस में सूर देसी पहाड़ उड़ाए। सो पहाड़ जरे ज्यों खाली मीने फिरे उड़ते ना ठहराए। तो मुसाफ मगज असराफिले किए जाहिर कई विध गाए। तो एक सूरें दुनी फना करी किए दूजे सूरें कायम उठाए। ये पहाड़ जरे ज्यों क्यों हुए क्यों देखे बिना दिल विचार। पहाड़ कहे कुफर कूदी के सो हुए पाक जरे ज्यों निरबार। पाक जो होवे इन विध जब उड़े गुमान कुफर। पाक हल्के हुए बोझ डाल के तब आए बीच नूर नजर। लिया दुनी पे ईमान और दुनिया की बरकत। खींच लिया कुरान को और फकीरों की शफकत। छीन लिया एता मता तो भी न हुई खबर। क्यों देखे मजाजी दुनिया जोलूं बातुन नहीं नजर। बड़ी दरगाह से नामे वसीयत पुकार करी केती आए। तो भी न विचारे दिल मजाजी जो ऐसे लिखे सखत सौ खाए। हिसाब कहा होसी हिंद में पुरसीस करसी हक। हक इलम ली रूह अल्लाह करसी सबों बेशक। कई बुजुर्ग कहावते रात में बैठे बैठ अल्लाह ले। हक हम में बैठ करें हिसाब जाने हम ही सिर सबके। कहे पहाड़ कुफर खुदी के बिना हक इलम जाहिर बढ़े। तब हकीमता छीन ले पहाड़ किए हलके। जब यूं बुजुर्ग हलके हुए हिसाब दिए पाक होए। कुफर खुदी जब उड़ गई तब गुसल किया सब अंग धोए। जिन जैसा चिन्हा मोहम्मद को तासों तैसी रखी चिन्हार। यूं बदला पाए देखिए या जीत या हार। हिसाब किया देखे नहीं हादिए करी फजर। किए फैल पुकारे बुजुर्ग बिना ईमान न देखे नजर। क्यों ये न आवे पढ़ो ईमान करे ना दिल सहूर। तो छीन ले भेजी वारसी आप मोमिनो हाथ हक नूर। लिख्या सिपारे दूसरे कहे असराफ मूसा एक हम। मोहम्मद मेला और कर देखें क्यों चलावे हुक्म। मिलावा मोहम्मद का ए जो मिले दुर्वेश। देखें हम बिना काम मोहम्मद का क्यों कर जावे पेश। जो मुनाफक ताना मारते कौल करते थे रद। मारे याही सिरक से अब नूर झंडे मोहम्मद। रसूल ताना ए सुन के फिर मेहर कर बुलाए। वह तो भी टेढ़ाई ना छोड़े रसूल मेहर न छोड़े ताए। तब आयत भेजी हक ने लिया जबराइल। सो देखो आयत में हक कहसी असराफिल। लिख्या सखत सौ खाय के गया हम सो ईमान मुसाफ। सो हादिए दिखाया झंडा अपना करसी हिंद में हक इंसाफ। सो भी लिख्या दिन कयामत यूं वारसी दई पहुँचाए। सो देखो सिपारे 22 में जो उमियों रोशन किए आए। खोजिया ढूंढिया न पढ़े दिए मोमिनों हिस्से कर। जो एता झंडे किया रोशन तो भी देखे न दुनी नजर।
ये सोई हुआ जो फुरमाया आगू भी फुरमाया होए, सो जरा न छूटे फुरमाय से तुम देखोगे सब कोए। कुरान ल्यावे आखर आवसी फुरमान बरदार, अमल करे कहे माफक वाको सक नहीं वार पार। एता दिल मजाजी न बूझही सोई खोले रमुझे किताब, ए बड़े काम कौन कर से बिना आखरी खिताब। ए अब्बल से आखर लग दूनी मुई मरेगी जे, कर कजाई न मुसाफसों कौन उठावसी मुर्दे। जो लो न चिन्हे मोहम्मद को तोलो सुधना जमाने, तब लग सुधना बका फना ना सुध नफा नुकसाने। सो पाइए बातुन मायने उपले आखर नुकसान, हक इलमे दिन होवे सब सुध बिना इलम रात हैवान। ए मायने मुसाफ सोई करे हके भेजा जिन ऊपर, कुंजी इलम आई जिन पे सोई खोल दे खुश खबर। रसूल आखरी अल्लाह का ल्याया आखरी किताब, खोले रूह अल्लाह आखरी दे मेहदी को लिया सवाब। आई कुंजी इलम इमाम पे जिन सिर आखरी किताब, कजा मोहम्मद जुबाएं सब पीवसी सरबत आब। लिख्या सिपारे तीसरे ले देखो हक अकल, सरा तोरा बनी असराइल का हके दिया बनी इस्माइल। फुरकान दई हारून को सो देखो कौला आकर, कोई कहे एक ही से हो गए सो कहे बेकौली बेखबर। किसे कुरान तौरेत के पढ़े डालत पीठ पीछल, कहे हो गए किसे रात में यो इनो खोया फजर बका फल। जेता मुसाफ माए न सब नजुम और बातन, सो खोले काम कयामत के दिन होसी सबों रोशन। लिख्या सिपारे 8 में तोलो पढ़या नहीं कुरान, मगज मुसाफ पाए बिना सुधना नफा नुकसान। एकिन भेजा कौन आइया ल्याया फुरमान किन ऊपर, साल 1090 लग ए पाई ना किन खबर। जाहिर कहा ईसा आखर आए करसी एक दिन, एही दजाल को मारसी एही देसी सबों यकीन। मुर्दे एही उठावसी करसी साबित नबूवत, और साबित कुरान माज जाए करसी ईसा हजरत। अब देखो कुरान वारसी लिख्या आखर बोझ सिर इन, ए कौन करे मसी बिना रात उड़ाए के दिन। फुरमान आया इसे पर ए देखो साहिदी हदीस, वह लेने न देवे मायने मगज दिनो दिल दुश्मन इबलिस। सो ईसा कहा आखरी ए जो करत आखर के काम, करनी माफक सबको देसी फल मुसाफ तमाम। ए कही इसे की आखर अब कहूँ इब्तदाए, तीन वायदे रसूल ने फुरमान दिया पहुँचाए। कहा हके मासुक भेजूंगा उतरते रूहों अरस में, सिरदार तीन में रूह अल्लाह हके तासों कौल किया आप में। कहे रसूल रूह अल्लाह वास्ते ल्याया आखरी फुरमान, रूह अल्लाह इमाम आवसी लेह का इलम पढ़सी कुरान। मारसी सबों का शैतान तब होसी एक दिन, सुबह सक भाने लुदन्ने होसी सब दिलों पाक यकीन। ए हक कौल कहे रसूलें जो रूहों सो किए इब्तदाए, सो कुंजी दई दिल मसीह क्यों औरों खोलिया जाए। कुरान वारस मोमिन कहे पढ़या या उमी होए, बिना अरस रूहे हक न्यामत दूजा ले न सके कोए। हक फुरमान मासुक ल्याइया कुंजी रूह अल्लाह साथ, सो इमाम खोले बीच अरस रूहों जो एक तन सुन्नत जमात। जब आवे यार ले मोहम्मद पटक खोल दे मुसाफ दीदार, काजी कजा तब होए सी दूजा कौन खोले ए द्वार। कहे मोहम्मद मैं अव्वल रूह अल्लाह आवसी आखर, एह लवेती मेहदी बीच में गिरो राखी पनाह कर। मजाजियों में ले मुसाफ क्या हक कजा करसी बीच रात, जब हक हादी आई उमत तब ही उड़ी जुलमात। आया फुरमान रूह अल्लाह पर करसी एही क्यामत के काम, मार दजाल एक दिन कर देसी हयाती तमाम। अब्बल ल्याया एहिया इसे पर यकीन, कहीं पढ़े सो हो गया जिन दई जिंदगानी दिन। एही गिरो पैगम्बरों आखरी जिन लई मोहम्मद बूंदे नूर, ए सोई उतरे अरस से जिन किए कौल हजूर। कहा आखर पैगम्बर आवसी देसी साहेदी अपनी उम्मत, जो आए कौल कर हक से तब जाहिर होसी कयामत। निशान बड़ा ईसा आखरी और यही आखरी किताब, मोहम्मद मेहदी आखरी इमाम आखरी किताब।
एही बड़े पहाड़ दो निशान बका बतावे बैत अल्लाह। दे मुसाफ मगज साहे दिया दिन दिखावे नूर तजल्ला। कहा आवसी असराफिल आखरी बड़ा निशान। एक फूके धीमी पहाड़ उड़ावसी दूजे फूके कायम करे जहान। असराफिल चिन्हाए सो मगज मुसाफी गाए। 14 तबक एक सुर से करके साफ उड़ाए। जब सुर बाजे दूसरा देवे हक चिन्हाए। 3 सबों कायम किए रही 8 भिस्त भराए। आया असराफिल आखर साथ आखरी इमाम। माए ने मगज मुसाफ के किए जाहिर सब तमाम। हके ऐसा साथ इमाम के दिया फिरस्ता मर्द। उड़ावे धीमी पहाड़ जड़ मूल से सोहोसी फिरस्ता कैसे कद। 8 भिस्त कायम करी बजाए दूजा सुर। बरस्या आव सबन पर अरस अजीम का नूर। हयात किए सब इनने एजो कहे बुजरक। और बका सबको किए जिमी आसमान खलक। 8 भिस्त कायम करी कर रोशन जहूर। पहचानो ए फिरस्ता ले हक इलम सहूर। आसमान जिमी जड़ मूल से एक फूके देवे उड़ाए। कायम करे सब दूजे फूके बका भिस्त में उठाए। ये साथ मोहम्मद मेहदी के फिरस्ता आया आखर। क्यों न चिन्हो तुम इनको जो कर सी दिन फजर। कहा गाए असराफिल मुसाफ किए जाहिर मगज कुरान। या से पाक होए दुनी कयामतें फल पाया सुभान। ये पहाड़ निशान आखरी जिन दिखाई बका बिसात। दूनी पहाड़ पूजे जाहिरी निशान कर बैठे बका बिच रात। म्याराज हुआ मोहम्मद पर 16 सब हकीकत। हुए इलमे अरस दिल औलियों उगी बका हक सूरत। अब देख सी सब नजरों 2 झंडों करी पुकार। बातुन झंडा नूर का पहुँचा बिलंद नूर पार। दूनी जाहिरी झंडे की 3 पाँव कटाए फूल सरात। लई ना हक हकीकत और वजूदें चल्या न जात। मोहम्मद कहे ए मोमिनो हादी खोले कयामत निशान। हक अरस बका जाहिर हुए फिरस्ते नूरे नूर किया जहान। फिरस्ते नूरे नूर किया जहान। प्रकरण 9 चौपाई 685। झंडा हकीकी खड़ा हुआ हिंद में। जाए इलम पहुँचा हक का ताए हुई हक हिदायत। सो आया फिर के नाजिमी ने झंडा दीन हकीकी जीत। लिखी कुरान में हकीकत होसी खोले एक दिन। जब उग्या सुर मारफत का आवसी सबों देख यकीन। दीदार हुआ हक सूरत का देखा अरस नजर बातन। न्यामत अरसों की सबे लय अरस दिन मोमन। कहें आयतें हदीसें जाहिर नूर झंडा मोहम्मदी जे। दिन दिन घड़ी घड़ी पल पल नूर बढ़ताई देखोगे। मोहम्मद नूर है हक का कुल सैयन मोहम्मद नूर। इन झंडे कौल मोहम्मद के आखर किया चाहिए जहूर। लैलत कदर बीच मोमिनो आए खोली रूह नजर। हक इलम ले रूह अल्लाह करी इमाम फजर। जब लिया मायना बातुन रूह नजर खुली तब। दिन मार्फत हुआ आलम में नूर रोशन किया अब। तब सबों ने देखिया जो कछु हक बिसात। हक खिलबत जाहिर हुई और सब का हक जात। फुरमाया सब हो चुक्या मिले सब निशान। हादी कर से जाहिर खोल माय ने मगज कुरान। झंडा नूर का मोहम्मदी ताए कबू न होए नुकसान। जेते दिन जित फुरमाया रहा तेते दिन तित ईमान। और ठौर हुक्मी खड़ा किया सो जाए लग्या नूर आसमान। जो एक ठौर कदी न देखिए तो और ठौर बिलंद हुआ जान। लिख्या जाहिर हदीस में नूर झंडा निशान। सो हदीस देखे सेती करसी दिल पहचान। अबल झंडा कहा शरीयत जाके तले दुनी पाक होए। जो रहत तले फुरमाए के ताकि सिफत करे सब कोए। पर शरीयत झंडा नाचुत में पहुँचा न लग मलकुत। पकड़े पुल सरात ने छोड़ ना सके नासुत। जो ले भी राह तरीकत ताके पहल हाल दिल से। सो पाक होए पहुँचे मलकुत फिरस्तों के अरस में। बीच 14 तबकों कहे 7 आसमान। कोई सुरैया उलंघ ना सक्या देखो 16 में सिपारे बयान। आसमान धीमी बीच फना के हवा लगला मकान। लालग पहुँचे तरीकत मुसाफ हकीकत बका बयान।
देखो सिपारे तीसरे होवे हकीकत सो एक दिन, सो आन मिलाए सब हुक्मे आए तले मारफत झंडे यकीन। फुरमाया शरीयत तरीकत किया रात बीच अमल, न पहुँचे बका दिन को बिना हकीकत अरस असल। माय ने हकीकत मुसाफ के पावे हक के इलम, सो पहुँचे जब रूत में होए सुध हक हुक्म। गिरो फिरस्ते नजीकी बका नूर मकान, उतरे मलायक इत थे सो पहुँच शिकर पहचान। जब हक इलम मारफत खुली तब देखा बका अरस सूर, सो सूर हुआ सिर सबन के बरस्या बका अकनूर। खासल खास अरस अजिम हक सुरत नूर जमाल, इत हादी रूहें खिलवत ए वाहिदत जात कमाल। इन बिद झंडा खड़ा किया हादी मोमिनो इत आए, औलिए अंबिये पैगंबर गोस कुतब मिले सब धाये। आगू जिन बंदगी करी ए सोई जमाना बुजरक, सो देखो इत हक कदमों कोई पीछा रहे न माही खलक। अब दुनिया पीछी क्यों रहे जब हुई हक कजाए, हुआ सब पर हुक्म मोहम्मदी सो सबले सिर चढ़ाए। उठी कही जेती न्यामतें सो आई बीच हिंदुस्तान, जो झंडा मोहम्मदी नूर का नूर रोशन ईमान। बेशक मिलाइत होयसी मोहम्मद सरा अदल, तिन कायम करी दुनी फानी को ली हक इलम अकल। जो कह्या सरा दिन मोहम्मदी तामे सक सुभे कोई नाही, सो सब सुध देवे हक बका सक सुभे न अरस दिल माहे। ना सक मोहम्मद दिन में ना सक मोहम्मद शरीयत, ना सक सुन्नत जमात में कहे यूं हदीसें आयतें सूरत। अब क्यों झंडा छिपा रहे हुआ जाहिर तजल्ला नूर, जाहिर किया नूर अरस का अरस दिल मोहम्मद जहूर। खिलवत भी जाहिर करी जो हक पात शाही वाहिदत, छिपी सब जाहिर हुई जो हक दिल बीच न्यामत। सिपारे चौथे मिने कही गई व हक खिलवत, सो जाहिर करसी मोमिना उतर के आखरत। हुई ढील होते फजर वास्ते आवने हक न्यामत, सो आया अरस बका मता हुआ बीच 12 सदी बखत। भई रोशनाई रूह अल्लाह के शुरू 10-11 विस्तार, होते सदी बीच 12 आया बका मता बेसुमार। झंडा मोहम्मदी नूर का सो पहुँचा नूर बिलंद, हुआ दिन दिल मोहम्मद मारफत उड़ी रात भरे भी फंद। सिपारे 19 में लिखे एक ठौर बयान तिना, ए जो देखो दिल देय के तो दिल नकस होए यकीन। आवे अरस यकीन हक मोहम्मद पर जो देखो हकीकत मारफत, इलम लुदने हक के होए हक हिदायत। इन बिद झंडा मोहम्मदी खड़ा हुआ बीच हिंदुस्तान, 14 तबक जुलमत परे नूर पहुँचा लाहुत आसमान। मोहम्मद कहे मदीने से लिखे खलीफों पर फुरमान, उठी दुनी बरकत सफकत फकीरों और कलाम अल्लाह ईमान, और कलाम अल्लाह ईमान। प्रकरण 10 चौपाई 725। झंडा शरीयत का उठा, कह्या झंडा उठा ईमान का कौल किया जिन शरत। मोहम्मद मेहदी इमाम आए लिखे आए नामे वसीयत, यूं हादी लिखे जाहिर कर दिन दिखाए देवे कयामत। सो लिखे सखत सो खाय के सो भी वास्ते इन बखत, मेहनत करी मोहम्मद ने और असहाबों यार। झंडा खड़ा किया दीन का तले आई दुनी बेशुमार। दुनिया जो जैसी होती सो तिसी विध लई समझाए, तोरा किया सिर सबन के दई शरीयत राह चलाए। 11 सदी लग अमल चल्या शरीयत का, सो फरदा रोज सदी 12 कौल पहुँचा फजर का। सो नूर झंडा बीच हिंद के किया खड़ा नूर इस्लाम, इता आई सब न्यामतें और आया अल्लाह कलाम। तो दरगाह से खादम बुजुर्गों लिखे सखत सौ खाए, सो जमाना सदी 11 किनी न देखा दिल ल्याए। करी अबल लिख इशारतें दूजे लिखा केहर दिखाए, तीसरे उठाया झंडा यकीन चौथे हिंद में खड़ा किया आए। लिखा अपने हाथों तहकीक गई चारों हक न्यामत, सिर देखें राह गजब की क्यों न अजू आवत। जाहिरी कहीं अजू न आइया हक सेती गजब, यकीन बिना देखे नहीं जो छीन लिया मता सब। दुनी बरकत सफकत फकीरों और लिया छीन कुरान, बाकी इस्लाम में क्या रहा जो रहा न काहू ईमान।
अजू राह देखें गजब की जाने हुआ नहीं फुरमाया। इस्लाम मता सबसे गया तो भी नजरों की नहू न आया। जुदे पड़े राह बीच रात के जिद फितने खोया यकीन। तो दुनी बरकत सफकत फकीरों हक कलाम लिए छीन। ईमान बिना देखे नहीं रही या गई नियामत। नफा नुकसान तो देखें जो होए इस्लाम लजत। सुध न पाए बिना लजत नफा या नुकसान। निस्बत रहे ना जुबान की जहाँ हक मार्फत नहीं पहचान। अजू चाहे दुनिया माजजा देखे ना खड़ा झंडा नूर। तब उतथे अकस पुकारिया कहे हुए इस्लाम से दूर। फजर हुए खुले हकीकत होए कयामत। हुए हक बका अरस जाहिर सूर उग्या दिन मार्फत। फुरमान जबराइल ल्याइया बरारब से बीच हिंद। आए नूर झंडा खड़ा किया गया कुफर फरे भी फंद। सरा चल्या हक हुक्मे किया कौल जिन सरत। सो आए पहुँची सदी 12 भई फरदा रोज कयामत। यूं झंडा नूर बिलंद का किया खड़ा हक हादी मोमन। देखावे नामे बसियत नूर हिंद में बरस्या रोशन। मुसाफ मता मोहम्मदी मोमिनो पहुँचा वारसी आखरी इमाम। झंडा पहुँचा अरस अजीम लग देखाए हक बका अरस तमाम। अरस दिखाया चढ़ा उतर हुआ म्याराजा मोहम्मद पर। क्यों दूनी देखे दिल मजाजे बिना खोले रूह नजर। जेता अरस दिल मोमिन बिना म्याराज न काढ़े बोल। बिना पूछे देवे सबको अरस अजीम पट खोल। करने हयात सबन को देवे हक इलम बेसक। सो पहुँचे बका बीच भिस्त के नूर नजर तले हक। जो आया झंडे तले मोहम्मदी सो तब ही कायम होत। देखा सब हक दिल मता हुई अरस अजीम बीच जोत। अपनी सूरत देखी अरस की जो रूही तले हक कदम। जब सूर उग्या हक मार्फत तब सब आए तले हुक्म। मोहम्मद कहे ए मोमिनो कही दो झंडों की बीगत। अब खोल देऊं फरदा रोज की जो फुरमाई थी इशारत। जो फुरमाई थी इशारत। प्रकरण 11 चौपाई 752। श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 8औं प्रकरण। चारै निशानको विवरण। दावातल अर्ज। मुस्लिमहरूको विशेष पूज्य स्थान मक्काबाट त्यहाँका काजीहरूले इस्लाम धर्ममा प्रतिष्ठित औरंगजेब समक्ष केही वसियतनामा पठाए। तिनमा यो उल्लेख थियो मक्काबाट बरकत कुरान फकीरहरूको आशीर्वाद तथा विश्वास सबै हट्यो। यहाँका सबै मानिसहरूमा कुरान प्रति श्रद्धा रहेन। जब इस्लामका यी सारा सम्पदा उठाइयो भने मक्कामा बाँकी के रह्यो। तिनीहरूले कसम खाएर यो पनि लेखे मक्काबाट श्रद्धा र विश्वासको प्रकाशमय ध्वजा पनि हट्यो। हदीस ग्रन्थमा कयामतको समयको संकेतमा यस प्रकार उल्लेख छ। त्यस समय दावातुल अर्ज नामक एक पशु प्रकट हुनेछ। वास्तवमा त्यो समय आइपुग्यो जब श्रद्धा र विश्वासको प्रकाशमय ध्वजा नै जिब्रिल फरिस्ता भारत लिएर आयो भने त्यस भूमिमा केवल पाशविक प्रवृत्ति नै बाँकी रह्यो। रसुल मुहम्मदले आरम्भमा नै कयामतको जुन संकेतको उल्लेख गरेका थिए त्यो प्रत्यक्ष देखिन लाग्यो। तर कुरानको गूढ रहस्य स्पष्ट भएपछि नै यो संकेत आँखाले देखिन लाग्यो। दावातुल अर्ज नामक पशु सम्बन्धमा यसरी उल्लेख छ। त्यसको छाती सिंहको जस्तो निर्दयी हुनेछ। पीठ स्यालको जस्तो कमजोर हुनेछ। घाँटी कुखुराको जस्तो नझुक्ने अभिमानी हुनेछ। कान हात्तीको जस्तो कसैको कुरा नसुन्ने हुनेछ। त्यसका तीक्ष्ण सिंह कठोर हुनेछ। आँखा सुँगुरको जस्तो केवल दोष मात्र देख्ने हुनेछ। केवल त्यसको आकृति मानिसको जस्तो हुनेछ। तर त्यसमा नाम मात्रको पनि विश्वास हुने छैन। यस प्रकार दावातुल अर्जका सबै अंग पशुका बताइएका छन्।
केवल मुखाकृत नै मानिसको हुनेछ। कुरानका यी गुण रहस्यलाई हेर्नुहोस्। जब मानिसको हृदयबाट श्रद्धा र विश्वास लोप हुनेछ तब त्यसमा यस प्रकारका गुण आउनेछन्। दावातुल अर्जका यी चिन्ह हुन्। यिनलाई हृदयपूर्वक विचार गरेर हेर्नुहोस्। हदीसमा वर्णित यस कथानकको रहस्यलाई नबुझिकन यसका अर्थको जिज्ञासु मुसलमान पनि यसको तात्पर्य बुझ्न सक्दैनन्। वास्तवमा यस प्रकारको कुनै पनि पशु हुनै सक्दैन। यो त केवल मानिसको पाशविक वृत्तिको लाक्षणिक अर्थ भनिएको हो। त्यसकारण सामान्य मानिसहरू यस तात्पर्यलाई बुझ्दैनन्। आत्मा जागृतिको बेलासम्म संसारका मानिसहरूको वृत्ति पशु तुल्य हुनेछ। दावा नामक यस पशुको सम्बन्ध गधासँग छ। यस्तो पशुवृत्ति भएका मानिसहरू यस पृथ्वीमा उत्तराधिकारी हुनेछन्। धर्मग्रन्थ तथा परमात्मामाथि विश्वास नगर्ने यस्ता पशु तुल्य नै यहाँ प्रकट रूपमा देखिएका छन्। यस पृथ्वीमा परमात्मा प्रति विश्वास नगर्ने मानिसहरूको बुद्धि यस दावाको जस्तो पाशविक हुनेछ। त्यो दावा पनि दज्जाल अधीन हुनेछ। यस प्रकार कुरान आदि धर्म ग्रन्थहरूमा स्पष्ट उल्लेख गरिएको छ। यस नश्वर जगतका मिथ्याभिमानी मानिसहरू जगतको नश्वरतालाई छोड्न सक्दैनन्। जसरी नुनिलो पानीका जीव नुनिलो पानीलाई र मिठो पानीका जीव श्री तातुल सागर मार्फत सागर नेपाली स्वरूपको 8औं पर्वमा मध्ये दुष्टका निशान। हदीसमा उल्लेख छ, अन्तिम समयमा गधामाथि सवार भएर दज्जाल आउनेछ, जसको एक आँखा हुने छैन। यसको तात्पर्य यो हो, नास्तिकता रूपी दज्जाल मानिसको हृदयमा प्रकट हुनेछ। जसबाट परमात्मालाई हेर्ने मानिसका आँखा हुने छैनन्, तिनका केवल बाह्य दृष्टि हुनेछन्। अजाजिल फरिस्तालाई एकाक्ष काना भनेर त्यसकारण तिरस्कृत गरियो। त्यसको आत्मा दृष्टि थिएन। त्यसले केवल बाह्य दृष्टिले नै आदमको पाँच भौतिक शरीरलाई हेर्यो। कुरानमा दज्जालको वाहन गधालाई यति ठूलो र अग्लो बताइएको छ, त्यसले माथि आकाशलाई पनि स्पर्श गर्दछ। 7 समुद्रको पानी पनि त्यसको जाङसम्म पुग्दैन। वास्तवमा गधा त यति ठूलो हुन सक्दैन। शून्य निराकारबाट उत्पन्न भएको अज्ञानमय सृष्टि नै यस रूपमा हुन्छ भनिएको छ, जुन परमात्माद्वारा कुन भन्नाले मात्र उत्पन्न भएका छन्। त्यसकारण यस जगतमा जीवहरूको केवल बाह्य दृष्टि छ, अर्थात् ती काना हुन्। नत्र भने यति ठूलो गधा भएदेखि त्यसमा आरोहण गर्ने दज्जालको उचाइ कति ठूलो हुनु पर्दछ। यदि दज्जाल र गधा दुवै जमिनमा लडे भने त्यही समय यस दुनियाँको स्थिति कस्तो हुनेछ। एक अजाजिल धिक्कारियो, तर त्यसको फलस्वरूप सबै मानिसहरूको हृदयमा दुष्ट इब्लिसले आफ्नो साम्राज्य जमायो। त्यसकारण त्यो यी मानिसहरूलाई सन्मार्गबाट हिँड्न दिँदैन, चाहे ती सबै मिलेर अनेक प्रयत्न किन नगरून्। यस जगतका सबै मानिसहरूको हृदयमा दुष्ट इब्लिस साम्राज्य जमाइरहेको छ। त्यसलाई दावा भनौं या दज्जालको गधा भनौं, यस दुष्ट इब्लिसले दुनियाँको एउटा आँखा फोडिदिएको छ, जसबाट ती गुड रहस्य बुझ्न सक्दैनन्। नत्र भने निन्दा त अजाजिलको भएको थियो। त्यसको फलस्वरूप जगतका सबै जीवहरूलाई किन धिक्कार्नु। त्यसको कारण यही हो, ती सबै दज्जाल आधीन हुनाले आत्मा दृष्टि रहित छन्। त्यसकारण यस जगतका मानवहरूले पनि मनुष्य रूपमा अवतरित श्री श्यामाजीको आत्मालाई चिनेनन् र प्रणाम पनि गरेनन्। तिनको दृष्टि नखुल्नाले तिनले केवल उहाँका बाहिरी शरीरलाई मात्र हेरे। यस्तो त्यसकारण भयो, सबै मानिसहरूको हृदयमा दुष्ट इब्लिसको साम्राज्य छ। त्यही तिनलाई पथभ्रष्ट गरेर त्यस मार्गमा हिँडाउँछ जसमा हिँड्दा त्यसलाई निन्दा प्राप्त भएको थियो र त्यो निकालिएको थियो। यसै कारण नश्वर जगतका जीवहरूलाई पनि अजाजिललाई प्राप्त निन्दा प्राप्त भएको छ। तिनका शिरोमणि अजाजिलको जुन स्थिति भएको छ, त्यसका आधीन रहनेहरूको पनि त्यही दशा भएको छ। कुरानको 29 पारामा आदम र हव्वाको वैवाहिक सम्बन्धको उल्लेख छ। सबैका हृदयमा इब्लिस उत्पन्न हुनाले यो प्रथा सर्वत्र फैलियो, अर्थात् सबै माया हवासँग सम्बन्ध राख्न थाले।
यस जगतमा जति पनि आदमका वंशज छ ती सबैको सम्बन्ध दुष्ट इब्लिसका साथ भयो। त्यसकारण कुरानमा यो भनिएको छ, शरीरमा रगत चाहिँ यस नश्वर जगतमा इब्लिस व्याप्त छ। यस नश्वर जगतका मानिसहरूको यो स्थिति छ, तिनको शरीर त मानिसकै छ तर हृदयमा दुष्ट इब्लिसको शासन छ। रसुल पैगम्बरले हदीसमा यो कुरा भनेका थिए, दुनियाँको यस्तो स्थिति हुनेछ। यो पनि भनिएको छ, दुष्ट इब्लिस दुनियाँको पेटमा घुस्यो, भित्र र बाहिर दुवैतिरबाट तिनीहरूलाई अधीनस्थ गर्यो। मानिसभित्र यसरी पाउ जमाएर बसेको इब्लिसलाई नाश गरेर को भगाउन सक्दछ? यस्तो भनिएको छ, यो दुनियाँ आदम र हवाबाट उत्पन्न भएका हुन्, यिनको उत्पत्ति नै असत्यबाट भएको छ। त्यसकारण यी बाह्य दृष्टि भएका मानिसहरू आन्तरिक रहस्यलाई नबुझिकन दुष्ट इब्लिसलाई पनि बाहिर खोजिरहेका छन्। हदीसमा यो पनि उल्लेख छ, यो दुनियाँ दज्जाललाई बाहिर खोजिरहेका छन्। यहाँका मानिसहरू यस्तो भन्दछन्, त्यो आयो भने त्यसका साथ युद्ध गर्नेछौं। यस प्रकार यी वचनको गुड रहस्यलाई नबुझिकन दज्जाललाई बाहिर खोजिरहेका छन्। दज्जालको स्वरूप धुवाँ जस्तै भनिएको छ, जसबाट दुनियाँ अल्झेका छन्। वास्तवमा विश्वास नहुनाले कुरानको महत्व पनि लुप्त भएको छ र मानिसहरू परमात्माको निर्देशनबाट पनि वञ्चित भएका छन्। यसै कारण कयामतको समय आएपछि फल पनि तिनका हातबाट छुट्यो। तिनका दृष्टिमा नर्कको आगो नै देखिन लाग्यो र आफ्ना अशुभ कर्मको भयले तिनीहरूलाई व्यतीत गर्न लाग्यो। जसरी धुवाँ व्याप्त भएपछि मानिसले केही देख्दैन, त्यसै गरी विश्वास रहित मनुष्यलाई कुनै पनि प्रकारको जानकारी हुँदैन। जुन मानिसहरूले आफ्नो धर्म ग्रन्थ कुरान त्यसका प्रति विश्वास र त्यसको निर्देशन छोडेका छन्, तब तिनीहरूको यस्तो स्थिति किन हुँदैन? इब्लिसले यही संकल्प लिएको थियो, धर्म मार्गमा हिँड्ने मानिसहरूलाई चारैतिरबाट घेरेर मार्नेछु। म तिनीहरूको बुद्धिलाई यसरी भ्रमित गराउनेछु, ती अधर्मका मार्गमा हिँडेर पनि सम्झनेछन्। हामी धर्मको नै मार्ग लिइरहेका छौं। यस जगतका बाह्य दृष्टि भएका मानिसहरू कयामतको समयका लागि दिइएको संकेतलाई पनि प्रगत रूपमा हेर्न चाहन्छन्। वास्तवमा जो दज्जाल आदिम छ त्यसको अन्तर्दृष्टि नितान्त छैन। कुरानको 24 पारामा दज्जालको अत्यधिक प्रभुताको उल्लेख भएको छ। त्यो यति ठूलो छ, त्यसको विस्तार अज्ञानताका ठूला ठूला नदी तथा वन रूपमा फैलिएको छ। यस जगतमा जति पनि भिन्न भिन्न सम्प्रदाय छन्, ती यसैबाट प्रभावित भएर नहर जस्तै भएका छन्। परमात्माले पहिलेदेखि नै जसको भाग्यमा जे लेखिदिएका छन् त्यसै प्रकारका कार्य यहाँका जीवबाट भइरहेका छन्। वास्तवमा परमात्माको आज्ञा बिना कुनै पनि प्राणी गर्न पनि के सक्दछन्? परमात्माले पहिलेदेखि नै जसको भाग्यमा जे लेखिदिएका छन् त्यसै प्रकारका कार्य यहाँका जीवबाट भइरहेका छन्। वास्तवमा परमात्माको आज्ञा बिना कुनै पनि प्राणी गर्न पनि के सक्दछन्? कुनै पनि प्राणी गर्न पनि के सक्दछन्? चौपाई 44। बोलो श्री प्राणनाथ प्यारे की जय। पश्चिमी सूर्यको निशान। हदीसमा यस्तो उल्लेख छ, पश्चिम मक्काका मानिसहरूका हृदयमा सूर्योदय हुनेछ, त्यसमा प्रकाश हुने छैन। तब सम्झनु कि कयामतको समय आइपुग्यो। हदीसको कथानक अनुसार पश्चिमी देशका निवासीहरू अर्थात मक्कामा रहने मानिसहरूका हृदयमा सूर्योदय हुनेछ, तर त्यसमा प्रकाश हुने छैन। यसको तात्पर्य यो हो, त्यहाँका मानिसहरूका हृदयमा जुन ज्ञान रूपी सूर्य थियो त्यो तिनीहरूको विश्वासको अभावमा अज्ञान रूपी अन्धकारको रूपमा परिणत भयो। हृदयमा प्रकाश रहित सूर्यको उदय हुनु भनिएको छ। जब मक्का आदि धर्मस्थलमा मानिसहरूका हृदयमा अज्ञान रूपी अन्धकार छायो, तब त्यहाँबाट बसेतनामाका रूपमा पुकार आयो, हेर्नुहोस् कयामतको समयको संकेत प्रकट भएको छ। रसुल मुहम्मदले पहिले नै सांकेतिक रूपमा भनेका थिए, कयामतको समय यी चिन्ह प्रकट हुनेछन्। त्यसबेला जिब्रिल मक्काबाट सम्पूर्ण दैवत लिएर जानेछ। तब त्यहाँका मानिसहरूका हृदयमा केवल अज्ञान रूपी अन्धकार नै छाइरहनेछ। त्यसकारण भनिएको छ, पश्चिमबाट सूर्योदय हुनेछ, त्यसमा प्रकाश हुने छैन।
जब त्यहाँ दज्जालको प्रभाव बढ्न लाग्नेछ तब त्यहाँ बस्ने मानिसहरूका हृदयमा विश्वास रहने छैन। बाह्य दृष्टि भएका मानिसहरू प्रकट सूर्यलाई हेर्न चाहन्छन् र भन्दछन् त्यो अहिलेसम्म पश्चिम दिशाबाट उदय भएको छैन। वास्तवमा ती गूढ अर्थलाई ग्रहण गर्दैनन्। जसमा भनिएको छ त्यसमा प्रकाश हुने छैन। जसमा प्रकाश नै हुँदैन त्यो सूर्य कसरी मानिन्छ? प्रकाश बिना त सबैतिर अन्धकार नै हुनेछ। यसको तात्पर्य यो हो, मानिसहरूका हृदयमा विश्वास समाप्त भयो, केवल भ्रान्ति नै बाँकी रह्यो। त्यसैले चारैतिरबाट घेर्यो। जसमा प्रकाश नै हुँदैन त्यो सूर्य कसरी मानिन्छ? प्रकाश बिना त सबैतिर अन्धकार नै हुनेछ। यसको तात्पर्य यो हो, मानिसहरूका हृदयमा विश्वास समाप्त भयो, केवल भ्रान्ति नै बाँकी रह्यो। त्यसैले चारैतिरबाट घेर्यो। चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 8औं प्रकरणको दिन रातको निशान। कुरानमा उल्लेख छ, क्यामतको समयमा याजुज र माजुज प्रकट हुनेछन् र सारा दुनियाँलाई खानेछन्। ज्ञानको प्रभातको समय यस्तो स्थिति उत्पन्न हुनेछ। यी दिन रात नित्यप्रति 8 धातुको भित्तालाई चाट्नेछन्। दिनभरि चाट्दा यो भित्ता कागज जस्तो पातलो हुनेछ र बिहान फेरि जस्ताको तस्तै देखिनेछ। दिन रात दुवै जोडीको तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 9औं प्रकरण। 3 निशान सद्गुरु इमाम दूत। क्यामतका 4 संकेतको वर्णन भयो। अब बाँकी 3 ईसा इमाम र अस्राफिलको विषयमा पनि बुझ्नुहोस्, जसले एकै धर्मको झण्डा स्थापित गरेको छ। कुरानमा क्यामतको दिनको संकेत पहिले लेखिएको थियो, तर त्यसलाई प्रकट गर्ने दायित्व स्वयं परमात्माले आफ्ना हातमा लिनुभएको छ। यस रहस्यलाई उनी परमात्माको ज्ञान तारतम ज्ञानद्वारा या सद्गुरु प्रकट गर्नुहुनेछ या ब्रह्मसृष्टिको समुदाय प्रकट गर्नेछन्। त्यसकारण मक्काबाट आएको बसेतनामामा स्पष्ट उल्लेख थियो, यहाँबाट धर्मको प्रतीक स्वरूप तेजोमय ध्वजा उठेको छ। त्यसलाई भारतवर्षमा स्थापित गरियो, जसको प्रकाशले पृथ्वीदेखि लिएर आसमानसम्म आलोकित भएको छ। क्यामतको दिनको जुन संकेत लेखिएको थियो त्यो स्पष्ट भयो। प्रायश्चितको द्वार बन्द भएपछि ती व्यक्तिहरूलाई आफ्नो उपासनाको लाभ मिल्ने छैन, जो सर्वप्रथम यस झण्डाको शरणमा आउने छैनन्। कुरानका भिन्न भिन्न पारामा यस प्रकार उल्लेख छ, आत्मा जागृतिको समयसम्म नै प्रायश्चितको द्वार खुला रहनेछ, त्यसपछि यो बन्द हुनेछ, जसबाट मानिसहरू त्यस लाभबाट वञ्चित रहनेछन्। जो मानिसहरू यस तेजोमय धर्म ध्वजाको शरणमा पहिले आउनेछन्, तिनै ब्रह्म सृष्टिको समुदायमा सम्मिलित मानिनेछ। ब्रह्मज्ञानबाट जसको प्रज्ञा जागृत हुन्छ, तिनैको हृदयमा ब्रह्मज्ञानको प्रभात उदय हुन्छ। यस ब्रह्मज्ञानले शून्य निराकारबाट उत्पन्न अज्ञानी जीवको हृदयलाई पनि प्रकाशित गरेर तिनका लागि परम धामको द्वार प्रशस्त गरेको छ। जब रसूल मुहम्मदद्वारा स्थापित धर्मको तेजोमय ध्वजा मक्काबाट भारतवर्षमा आएर स्थापित भयो, तब त्यहाँबाट ज्ञान र विश्वास पनि साथै हट्यो। त्यहाँ केवल अज्ञान रूपी अन्धकार नै छायो। मक्काबाट आएको वसियतनामामा यति कठोर शब्दद्वारा शपथपूर्वक भनिएको छ, तापनि भ्रमित हृदय भएका मिथ्याचारीहरू त्यसमाथि विचार गर्दैनन्। जुन रसूल मुहम्मदले अज्ञानमय रात्रिमा कर्मकाण्डलाई नै धर्म मानेर त्यसलाई स्थापित गरेका थिए, उनको झण्डालाई स्वयं परमात्माले सद्गुरु रूपमा प्रकट भएर त्यहाँबाट हटाए। ब्रह्मस्वरूप सद्गुरु बिना यस ब्राह्मी झण्डालाई अरू कसैले पनि स्थापित गर्न सक्दैन। यस अन्तिम शताब्दी अर्थात्
रसुल मुहम्मद पछिको 11औं शताब्दीमा उनले विभिन्न मत मतान्तरका धर्मध्वजालाई समाप्त गरेर त्यसको स्थानमा ब्रह्मज्ञानमय ध्वजा प्रतिष्ठित गरे। कर्मको विधानमा आधारित विभिन्न मत मतान्तरको प्रकट धर्मध्वजालाई पनि ब्रह्मस्वरूप सद्गुरु बिना अरू कसले हटाउन सक्दछ। त्यसबेला जति मानिसहरूले जस्तो भावना राखेका थिए त्यसै प्रकार उच्च लोकमा स्थान प्राप्त गरे। कुरान आदि धर्म ग्रन्थमा जति विशेषताहरू लेखिएका छन् ती सबै अन्तिम समयमा प्रकट हुने छन्। तर कर्मकाण्डमा अल्झिएका मानिसहरू व्यर्थ नै दम्भ गर्दछन् र भन्दछन् हाम्रै हातले दुनियाँलाई अखण्ड फल प्राप्त हुनेछ। ती मानिसहरू यस्तो पनि भन्दछन् हामी नै धर्मनिष्ठ समुदायका हौं र कुरानको उत्तराधिकारी पनि हामी नै हौं। हामी नै सबैलाई साँचो न्याय दिलाउने छौं र परमात्मा प्रति पूर्ण विश्वास पनि हामीसँग नै छ। कुरानमा यो स्पष्ट लेखिएको छ यी बाह्य दृष्टि भएका मानिसहरूका हृदयमा पनि सूर्य उदय हुनेछ तर त्यसमा प्रकाश हुने छैन। त्यसकारण ती पर्वतलाई नै परब्रह्मको प्रतीक सम्झेर त्यसको पूजा गर्दछन् र मान्दछन् यही पर्वतले हामीलाई अखण्ड दर्शन गराएर जीवनमा ज्ञानमय प्रभात ल्याउनेछ। यस्ता बाह्य दृष्टि भएका मानिसहरू भन्दछन् हामी कयामतका ती संकेतको बाटो हेरिरहेका छौं। तिनीहरूको भनाइ छ रसुल मुहम्मदले हामीलाई यो वचन दिएका छन् यी सबै संकेत मक्कामा देखिने छन् तर कयामतका लागि लेखिएका यी संकेतहरूलाई तब सम्झन सकिन्छ जब यिनका गूढ अर्थलाई बुझिन्छ। त्यसकारण यिनका गूढार्थलाई नबुझिकन तिनीहरूलाई ती संकेतको जानकारी प्राप्त भएको छैन। कतिपय ग्रन्थमा 7 ठूला ठूला निशानको वर्णन गरिएको छ जसबाट कयामतको समयमा बोध हुनेछ तर नश्वर जगतका मानिसहरू ती संकेतलाई तब देख्न सक्नेछन् जब ब्रह्म ज्ञान रूपी सूर्यको उदय हुनेछ। यी मानिसहरूबाट अज्ञानमय रात्रिको अन्धकार तबसम्म कुनै पनि प्रकारले हट्ने छैन जबसम्म ती ब्रह्मज्ञानद्वारा गूढ रहस्यलाई बुझ्दैनन्। यी संकेत स्पष्ट हुने बित्तिकै तिनीहरूलाई कयामतको समयको परिचय हुँदैछ। यी बाहिरी दृष्टि भएका मानिसहरूले जबसम्म कुरानका बाहिरी अर्थ नै ग्रहण गरेका छन् तबसम्म ती यस नश्वर जगतको नै अज्ञान अन्धकारमा बसेर हठपूर्वक भिन्न भिन्न समुदायमा विभक्त भएका छन्। रसुल मुहम्मदलाई दिइएको वचनको पालन नगरे ती भिन्न भिन्न समुदायमा विभाजित भए। त्यसकारण ती 72 समुदायमा विभक्त मानिसहरूलाई नारी भनिएको छ। तिनको कुरानमा स्पष्ट उल्लेख छ ती नरकाग्निमा बल्ने छन्। यो भन्दा ज्यादा अरू तिनका लागि के भन्नु। परमात्मा र दिव्य परमधामको शुद्धि तब हुन सक्दछ जब ब्रह्मज्ञानद्वारा यथार्थताको बोध हुनेछ। ब्रह्मज्ञान रूपी सूर्योदय भएपछि प्रकाशमय दिनमा यी सबैको परिचय हुनेछ। मक्का निवासीहरूका हृदयमा पनि सूर्योदय त भयो तर त्यो प्रकाश रहित थियो अर्थात् तिनका हृदयमा अज्ञानता छायो जसबाट त्यहाँका मानिसहरूको वृत्ति पशुतुल्य भयो। त्यसैलाई त्यहाँ दावातुल अर्ध प्रकट हुने भनिएको छ। तर अब पनि मानिसहरू ती सबैका हृदयमा व्यापक यस पाशविक वृत्तिलाई हेर्दैनन्। अन्तिम मुहम्मद इमाम महदीले सत्य ज्ञानको धर्मध्वजा भारतको भूमिमा लहराए तर जसको हृदयमा धर्मप्रति श्रद्धा र विश्वास छैन त्यस्ता मानिसहरू धर्म ग्रन्थहरूमा वर्णित यी संकेतहरूलाई कसरी बुझ्न सक्दछन्। त्यसकारण तिनीहरूले यसमाथि विश्वास गर्न दिएनन्। भारतवर्षमा ज्ञानको प्रतीक इस्राफिलले ब्रह्मज्ञानको दुन्दुभी बजाए तर जसको हृदयमा कान नै छैनन् ती यसको स्वर कसरी सुन्न सक्दछ। यो इस्राफिल त धर्म ग्रन्थका ती गूढ रहस्यलाई स्पष्ट गरिरहेको छ जसका कयामतको दिन प्रकट हुने निश्चयको कुरो छ। त्यसकारण रसुल मुहम्मदले हदीसमा उल्लेख गरेका छन् इस्राफिलको दुन्दुभी बज्ने बित्तिकै ठूला ठूला पर्वत पनि भुवा समान उड्ने छन्। ती पर्वतका एक एक कण शून्य मण्डलमा उड्दै घुम्ने छन् र त्यसैमा विलीन हुने छन्। क्षणभरका लागि पनि ती कुनै एक स्थानमा स्थिर हुने छैनन्।
यसरी इसराफिलले कुरानको गुर रहस्यलाई अनेक प्रकारले प्रकट गर्यो। त्यसले आफ्नो दुन्दबीले नश्वर जगतका जीवहरूको मिथ्याभिमानलाई समाप्त पारेर अर्को दुन्दबीले तिनीहरूलाई मुक्ति स्थानमा अखण्ड गरिदियो। यी ठूला ठूला पर्वत कन्झै कसरी उड्ने छन्? कुरानको यो सांकेतिक अर्थमाथि बाहिरी दृष्टि भएका मानिसहरू कसरी विचार गर्न सक्दछन्? वास्तवमा मानिसहरूको अनास्था र अहंकारलाई नै यहाँ पर्वत भनिएको छ। तारतम्य ज्ञानद्वारा यी सबै नष्ट भएका छन् र सबैको हृदय पवित्र भएको छ। यस प्रकार जब हृदयको मिथ्याभिमान उड्दछ तब हृदय पवित्र हुन सक्दछ। अज्ञानता र कर्मकाण्डको भारलाई हटाएर जब तिनका हृदय पवित्र हुन्छन् तब ती अक्षर ब्रह्मका दृष्टिमा आउँछन्, अर्थात् अखण्ड हुन्छन्। यस्तो भनिएको छ, दुनियाँबाट विश्वास खोसिएको छ र तिनीहरूको शक्ति पनि खोसिएको छ। यति मात्र होइन, कुरानको ज्ञान पनि खोसिएको छ र फकीरहरूको आशीर्वाद पनि खोसिएको छ। जब यति सारा सम्पदा खोसिएका छन् भने ती मानिसहरूलाई यसको जानकारी भएन। वास्तवमा यो असत्य दुनियाँ, यसलाई कसरी बुझ्न सक्दछन् जबसम्म तारतम्य ज्ञानद्वारा तिनीहरूका आँखा खुल्दैनन्। मक्काबाट वसियतनामाद्वारा यस प्रकार अनेक पत्र आए। यो कुरा साँचो हो र हामी शपथपूर्वक यो लेखिरहेका छौं। तथापि भ्रमित हृदय भएका मानिसहरूले यसमाथि विचारै गरेनन्। कुरानमा यो पनि उल्लेख छ, क्यामतको समयमा सबैको न्याय भारतवर्षमा हुनेछ। परमात्मा स्वयं प्रकट भएर तिनका कर्म अनुसार फल प्रदान गर्नेछन्। श्री श्यामाजी सद्गुरु रूपमा प्रकट भएर ब्रह्मज्ञानद्वारा सबैको शंका हटाउनेछन्। अज्ञान रूपी अन्धकारमा बसेका र स्वयंलाई श्रेष्ठ सम्झने अनेक मानिसहरू मक्कामा स्थित काबालाई नै परमात्माको घर सम्झिन्थे। यी यस्तै भन्दथे, क्यामतको समयमा परमात्मा हाम्रा बीच बसेर सबैको न्याय गर्नेछन्, त्यसकारण हामी नै सर्वश्रेष्ठ हौं। ब्रह्मज्ञानको अभावमा यस्ता मानिसहरूको मिथ्याभिमान नै पर्वत चाहिँ बढिरहेको थियो। तब परमात्माले इसराफिलद्वारा तिनको अज्ञानलाई हटाएर मिथ्याभिमान रूप पर्वतलाई हलुक्का गराइदिए। ठूला कहलाउने यी मानिसहरूको दम्भ जब हट्यो र ती हलुक्का भए तब ती आफ्नो लेखा परमात्मालाई सुम्पेर पवित्र हृदयले युक्त भए। जब तिनीहरूको हृदयबाट अहंकार र भ्रान्तिहरू हटे तब तिनले तारतम्य सागरमा स्नान गरेर आफ्नो हृदयलाई पवित्र बनाए। सद्गुरु रूपमा प्रकट हुनुभएका श्री श्यामाजीलाई जसले जुन रूपमा चिन्यो र जस्तो भाव राखे त्यस्तै अनुरूप तिनीहरूलाई विजय अथवा पराजयको फल प्राप्त भयो। परमात्माले सद्गुरु रूपमा प्रकट भएर तारतम्य ज्ञानद्वारा न्याय गर्दै ब्रह्मज्ञानको प्रवाद गरे। तर अज्ञानतावश मानिसहरूले त्यसलाई हेर्न पाएका थिएनन्। यसै कारण पश्चाताप गर्दै पैगम्बरलाई पुकारिरहेका छन्। विश्वासको अभावमा ती यथार्थलाई हेर्न पाइरहेका छैनन्। यस्ता दम्भी व्यक्तिहरूलाई कुरान आदि पढेपछि पनि तीमाथि विश्वास हुँदैन। त्यसकारण ती हृदयपूर्वक विचार गर्न सक्दैनन्। त्यसकारण सद्गुरुले यीबाट कुरानको उत्तराधिकार खोसेर ब्रह्मात्माहरूका हातमा दिँदै तारतम्य ज्ञानद्वारा तिनको हृदयलाई प्रकाशित गर्नुभयो। कुरानको दोस्रो पारामा उल्लेख छ, यहुदीहरू पनि यही भन्दथे, मुसा पैगम्बर र हामी नै सबैभन्दा ठूला ज्ञानी हौं। अब हेर्दछौं रसुल मुहम्मद कसरी आफ्नो समुदायको गठन गरेर आफ्नो आज्ञाको पालन गराउँछन्। यी मानिसहरू पनि भन्दथे, रसुल मुहम्मदको समुदायमा केवल भिक्षुकहरू नै एकत्र भइरहेका छन्। हेरौं हामी बिना रसुल मुहम्मदको काम कसरी सुचारू रूपले चल्नेछ। जो अविश्वासी मानिसहरू रसुल मुहम्मदलाई ताना मार्दथे र तिनका वचनलाई रद्द गर्ने प्रयास गर्दथे, अब अन्तिम समयमा प्रकट हुनुभएका सद्गुरु तिनका वचनद्वारा नै तिनीहरूको अभिमानलाई हटाएर धर्मको दिव्य ध्वजा प्रतिष्ठित गराइरहेका छन्। जो अविश्वासी मानिसहरू रसुल मुहम्मदलाई ताना मार्दथे र तिनका वचनलाई रद्द गर्ने प्रयत्न गर्दथे, अब अन्तिम समयमा प्रकट हुनुभएका सद्गुरु तिनका वचनद्वारा नै तिनीहरूको अभिमानलाई
हटाएर धर्मको दिव्य ध्वजा प्रतिष्ठित गराइरहेका छन्। रसुल मोहम्मद यस्ता व्यक्तिहरूका व्यङ्ग्य वचन सुनेर तीमाथि कृपा गर्दै तिनीहरूलाई आफू समक्ष बोलाउँथे, तापनि ती आफ्नो कुटिलतालाई छोड्दैनथे। यति भएर पनि रसुल मोहम्मदले तीमाथि कृपा गर्न छोडेनन्। तब परमात्माले जिब्रिल फरिस्ताद्वारा आयत पठाउनुभयो। त्यस आयतलाई हेर्नुहोस्, त्यसमा उनले यो स्पष्ट गरेका छन्, कयामतको समयमा इस्राफिल प्रकट भएर यसको सत्यता प्रकट गर्नेछ। मक्काका काजीहरूले शपथपूर्वक वसियतनामामा यसरी लेखेर पठाए, यहाँबाट कुरान हट्यो, धर्मप्रति विश्वास समाप्त भयो र धर्मको ध्वजा पनि हट्यो। अब परमात्मा हिन्दुस्तानमा प्रकट भएर सबैको न्याय गर्नेछन्। वास्तवमा परमात्माले सद्गुरु रूपमा प्रकट भएर धर्मको यो ध्वजा लहराए। यो सारा संकेत कयामतको दिनका लागि लेखिएका हुन्। यस समय कुरानको उत्तराधिकार हस्तान्तरित भएर भारतवर्षमा ब्रह्मात्माहरूलाई प्राप्त भयो। कुरानको 22औं पारामा यसको उल्लेख गरिएको छ। त्यस अनुसार जगतको चातुर्यबाट अनभिज्ञ ब्रह्मात्माहरूले प्रकट भएर तारतम ज्ञानलाई जगतमा प्रकाशित गरे। ती ब्रह्मात्माहरूलाई यी रहस्य कतै खोज्न र पढ्न जान्न परेन। यो सभा तिनीहरूलाई स्वाभाविक रूपले प्राप्त भयो। ब्रह्मज्ञान रूपी यस धर्म ध्वजाले यति प्रकाशित गर्यो भने पनि नश्वर जगतका जीव आत्मा दृष्टिले त्यसलाई हेर्न सकिरहेका छैनन्। यी सबै रसुल मोहम्मदको भविष्यवाणी राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 10औं प्रकरण। परमात्माको झण्डा हिन्दुस्तानमा गाडियो। महामती भन्नुहुन्छ, जसलाई परमात्माको ज्ञान प्राप्त भएको छ तिनलाई नै परमात्माको मार्गदर्शन भएको छ। त्यही समुदाय धर्मनिष्ठ समुदायको रूपमा आएको छ, जहाँ धर्मको ध्वजा अर्थात् एकै परब्रह्म परमात्मालाई मान्ने धर्म श्रीकृष्ण प्रणामी धर्मका रूपमा प्रसिद्ध भयो। कुरानमा परब्रह्म परमात्माको विषयमा जे उल्लेख छ त्यसको रहस्य जब स्पष्ट हुनेछ तब सबै मानिसहरू एकै धर्ममा सम्मिलित हुनेछन्। जब ब्रह्मज्ञानको सूर्योदय हुनेछ त्यसलाई हेरेर सबैका हृदयमा परमात्मा प्रति विश्वास उत्पन्न हुनेछ। आत्मा दृष्टि खुलेपछि जसलाई परमधामको दर्शन भएको छ तिनलाई नै परमात्माको परिचय हुनेछ, तिनलाई नै परमात्माको परिचय हुन्छ। धाम हृदय ब्रह्मात्माहरू छेर जगतदेखि लिएर अक्षरदेखि पर अक्षरातीत परमधामको सम्पूर्ण सम्पदा प्राप्त गर्दछन्। कुरान तथा हदीसमा स्पष्ट उल्लेख छ, सद्गुरुको तारतम ज्ञान रूपी प्रकाशमय ध्वजा यस जगतमा प्रकट भएको छ। अब त्यसको तेज प्रतिदिन प्रतिघडी प्रतिपल बढ्दै गरेको देखिनेछ। श्री श्यामाजी परमात्माका अंग स्वरूप हुनुहुन्छ। उहाँकै तेजोमय अंगबाट ब्रह्मात्माहरूको अस्तित्व छ। रसुल मोहम्मदको कथन अनुसार यी कयामतको समयमा यस जगतमा अवतरित भएर तारतम ज्ञानको तेजोमय ध्वजा स्थापित गर्नेछन्। ब्रह्मात्माहरूले यस अज्ञानमय रात्रिमा अवतरित भएर पनि तारतम ज्ञानद्वारा आफ्नो आत्मा दृष्टि खोलेका छन्। श्री श्यामाजी यो ब्रह्मज्ञान लिएर अवतरित हुनुभएको छ। उहाँले नै सद्गुरु रूपमा ब्रह्मज्ञानको प्रवाद गर्नुभएको छ। जब कुरानको गूढ अर्थ स्पष्ट भएका छन् तब ब्रह्मात्माहरूको आत्मा दृष्टि खुले। अब पूरा जगतमा ब्रह्मज्ञानको प्रवाद भयो, जसबाट चारैतिर प्रकाश नै प्रकाश फैलियो। तब नश्वर जगतका जीवहरूले दिव्य परमधामका सम्पदाको अनुभव गरे। अब त परमधामका ब्रह्मात्माहरूका साथ श्री राजाजी एकान्त स्थल मूल मिलावाका कुरा पनि प्रकट भए। आफ्ना ग्रन्थहरूको भविष्यवाणी पूर्ण भयो।
तिनमा लेखिएका सबै संकेत स्पष्ट भए। अब सद्गुरु मेरो हृदयमा बसेर कुरानको गुण रहस्य स्पष्ट गर्दै पुरा जगतमा ज्ञानको प्रकाश फैलाउने छन्। रसुल मुहम्मदद्वारा स्थापित धर्मध्वजलाई कहिले पनि क्षति हुने छैन। जति दिनसम्म जहाँ विश्वास गर्ने आज्ञा हुन्छ त्यति नै दिनसम्म त्यहाँसम्म विश्वास भइरहन्छ। परब्रह्म परमात्माको प्रेरणाले धर्मको ध्वजा मक्काको सट्टा भारतवर्षमा आएर प्रतिष्ठित भयो। यदि यस धर्म ध्वजालाई एकै स्थानमा हेर्न पाइएन भने सम्झनु कि त्यो अर्को स्थानमा आएर आफ्नो तेजोमय प्रकाशद्वारा आकाशको उचाइलाई स्पर्श गरिरहेको छ। हदीस ग्रन्थमा यस प्रकाशमय धर्म ध्वजा सम्बन्धमा स्पष्ट उल्लेख छ। त्यसको अध्ययन गरेपछि यसको परिचय हुन सक्दछ। यस्तो भनिन्छ, आरम्भमा मक्कामा कर्मकाण्डको ध्वजा फहराइयो, जसका तल आउने मानिसहरू पवित्र हुन्थे। जो मानिसहरू रसुल मुहम्मदको आज्ञा अधीन हिँड्दथे सबै मानिसहरूले तिनीहरूको प्रशंसा गरे। तर मृत्युलोकमा स्थापित गरिएको कर्मकाण्डको यो ध्वजा वैकुण्ठसम्म पनि पुग्न सकेन। कर्मबन्धनले नै मानिसहरूको भावनालाई समातेर राख्यो। त्यसकारण कर्मकाण्डी मानिसहरू मृतलोकलाई छोडेर अगाडि जान सकेनन्। जति मानिसहरूले उपासना मार्गलाई अंगीकार गरे तिनीहरूले आफ्नो मन वचनलाई अन्तरबाट निर्मल बनाए। ती अन्तःकरणलाई पवित्र बनाएर विभिन्न देवताहरूको धाम वैकुण्ठ पुग्दछन्। कुरानमा यी 14 लोकका बीच 7 आकाश भनिएका छन्। 16औं पारामा यो उल्लेख छ, त्यसका माथि स्थित ज्योति स्वरूपलाई पार गरेर पनि अगाडि बढ्न सकेन। पातालदेखि लिएर सत्यलोकसम्म पृथ्वी र आकाशका बीच जे जति छन् ती सबै क्षणभङ्गुर हुन्। उपासनाको मार्ग अंगीकार गर्ने मानिसहरू यसै शून्य निराकारसम्म पुग्दछन्। कुरानको यो यथार्थ ज्ञान त्योभन्दा पर अखण्ड धामको विवरण दिन्छ। कुरानको 3रो पारामा उल्लेख छ, जगतका मानिसहरू यथार्थ ज्ञान प्राप्त गरेर एकै धर्मको शरणमा आउनेछन्। श्री राजजीको आज्ञाद्वारा ती सारा संकेत अब स्पष्ट भएका छन्। अब सबै मानिसहरू यथार्थम ज्ञान रूपी झण्डाका तल आएर एकत्र भएका छन् र सबैले परमात्मा प्रति विश्वास अभिव्यक्त गरेका छन्। रसुल मुहम्मदले स्पष्ट गरेका छन्, राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर मार्फत सागरको 11औं प्रकरण कर्मकाण्डको झण्डा। यस्तो भनिएको छ, मक्काबाट परमात्मा प्रति विश्वासको ध्वजा हट्यो। रसुल मुहम्मदले जुन भविष्यवाणी गरेका थिए त्यसै अनुरूप त्यस झण्डालाई लिएर सद्गुरु रूपमा भारतवर्षमा आउनुभयो। यसै वास्तविकतालाई वसियतनामाद्वारा लेखेर पठाए। सद्गुरुले यी अधिकार पत्रमा लेखाउनुभयो। समय आएपछि आत्मा जागृति कयामतको समयको आगमनलाई सुनिश्चित गर्न सकियोस्। मक्काका काजीहरूले पनि यसै समयलाई स्पष्ट गर्नका लागि शपथ खाएर वसियतनामा लेखे। रसुल मुहम्मदले उनका अनुयायी तथा मित्रहरूको सहायताले ठूलो परिश्रमले मक्कामा कर्मकाण्डको झण्डा खडा गरेका थिए। उनका तल असंख्य मानिसहरू एकत्र भए। त्यसबेला मानिसहरू जसरी सम्झिन सक्दथे तिनीहरूलाई रसुल मुहम्मदले त्यसै प्रकार सम्झाए। सबैका लागि कर्मको विधान सुनिश्चित गरेर उनले कर्मकाण्डको मार्ग प्रशस्त गरे। यो कर्मको विधान 11औं शताब्दीसम्म चल्यो र जसका लागि रसुल मुहम्मदले भोलिको दिन कयामत फर्दा रोज कयामत भनेका थिए त्यो 12औं शताब्दी आयो। यसबेला कर्म विधान रूपी त्यस झण्डाको अस्तित्वलाई उठाएर त्यसको स्थानमा ब्रह्मज्ञान रूपी ध्वजालाई धर्मका रूपमा भारत भूमिमा प्रतिष्ठित गरे।
अब यहाँ परमधामको सम्पूर्ण सम्पदा प्रकट भएर परमात्माका वचन पनि प्रकट भए। मक्काबाट त्यहाँका विशिष्ट काजीहरूले कठोर शब्दमा शपथ खाएर 11औं शताब्दीमा परमात्माको भारतवर्षमा प्रकट हुने सम्बन्धमा जुन वसियतनामा लेखेर पठाएका थिए, त्यसमाथि औरंगजेब जस्ता मानिसहरूले विशेष ध्यान दिएनन्। सर्वप्रथम ती मानिसहरूले कयामतको आगमनको कुरा संकेतमा लेखे, अर्को पटक परमात्माको भय देखाएर लेखे, तेस्रो पटक मक्काको झण्डा र विश्वास उडेको कुरा लेखे, चौथो पटक भारतवर्षमा स्थापित गर्ने कुरा लेखे। त्यहाँका काजीहरूले निश्चय गरेर आफ्ना हातले लेखे। यहाँबाट चारै ब्राह्मी सम्पदा गए। तथापि बाह्य दृष्टि भएकाहरू अहिले पनि आश्चर्यजनक प्रतीक्षामा छन् कि क्यामतको समय किन आएको छैन। बाह्य दृष्टि भएका मानिसहरू यस्तै भन्दछन्, परमात्मातिरबाट अहिलेसम्म त्यो समय किन आएन। सम्पूर्ण ब्राह्मी सम्पदाहरू जानाले विश्वासको अभावमा अब ती यस दिनलाई हेर्न सक्दैनन्। दुनियाँको शक्ति, फकीरहरूको आशीर्वाद, कुरान र धर्मप्रति विश्वास खोसियो। अब इस्लाममा बाँकी नै के रह्यो? जब कसैमा पनि विश्वास रहेन, अब पनि मानिसहरू रसुल मुहम्मदको भविष्यवाणी अनुसार कयामतको समयको बाटो हेरिरहेका छन्। ती सबैका भित्रबाट धर्मको सम्पूर्ण सम्पदा गएपछि पनि रसुल मुहम्मदका कुरा तिनीहरूको बुद्धिमा आएन। रसुल मुहम्मद पछि अज्ञानमयी रात्रिमा सबै मानिसहरू पारस्परिक कलहमा विश्वास हराएर अलग अलग मत मतान्तरमा विभक्त भए। त्यसकारण यीबाट शक्ति, फकीरहरूको आशीर्वाद तथा कुरानको ज्ञान खोसियो। अब ती मानिसहरूका साथ विश्वास पनि रहेन। त्यसकारण तिनीहरूलाई थाहा छैन कि यो सम्पदा तिनीहरूसँग छ या गयो।